गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरूङले पहाड़का टेट परीक्षार्थीहरूको भविष्यलाई मध्यनजर राख्दै आगामी चौध फरवरीको दिन तय गरिएको खरसाङको जनसभा एक दिनपछि सारेर आगामी पन्ध्र फरवरीको दिन राख्ने घोषणा गर्दै एक भिडियो सन्देश जारी गरेका छन् विशेष गरी मैले आज एउटा भिडियो निकाल्न बाध्यता भएको छु किनभने मेरो लागि मेरो आउने पिँढीको लागि जुन प्रकारले मैले एउटा लिडर भएर म एउटा अभिभावक भएर गार्जेन भएर मैले केही कुरा सोच्नुपर्छ भन्ने विषयहरूमा मैले आज यो सानो भिडियो निकालेर केही ब्रोडकास्ट गरिरहेका छु विशेष गरी, गरी त मेरो जुन प्रकारको करस्याङमा हुन गएको चौध तारिकको जनसभा यो एक महिना अगाडिदेखिको मैले थाना प्रभारीहरूसँग पुलिस प्रशासनहरूसँग जोगाजोग गरेर एउटा लिगल प्रकारले त्यो चौध तारिक हुने ले ले जुन एउटा जनसभाको अनुमति हामीले लिइसकेका थियौँ उहाँहरूको पक्षबाट यसै एनओसी त अहिले कोभिड नाइन्टिनले गर्दाखेरि कसैलाई पनि दिएका छैनन् तर भरोभैली हामीले यसको सबै कुराहरू लिइसकेका थियौँ तर आज यो खरसाङमा हुन गएको जुन एउटा जनसभा जुन जनसभाकै दिनै आज ट्रेड एक्जाम जिटिएको मार्फतबाट ट्रेड एक्जामको घोषणा भएका छन् अनि यो ट्रेड एक्जाम जुन प्रकारले दार्जिलिङ कालिम्पोङका स्याङमिरिक क्षेत्रहरूमा जग्गा जग्गामा जिटिएका स्कुल बोर्डका जुन प्रकारको एउटा हैसतबाट क्षेत्रबाट चाहिँ आज हुन गइरहेका छन् यो एकदमै स्वागत हामी गर्छौँ यसलाई कुनै प्रकारको हामी एउटा नराम्रो दृष्टिकोणले लिएका छन् किनभने हामी एउटा अभिभावक भएपछि यसलाई एकदमै सठिक प्रकारले हामी लिएर काम गर्ने चेष्टा गर्छौँ त्यसले गर्दाखेरि हाम्रो एक महिना अगाडि देखिन भएको जुन एउटा विषयलाई पनि आज हाम्रो नानीहरूको भविष्य आउने पिँढीहरूको भविष्य आज विभिन्न हाम्रो छोराछोरीहरू बाहिर अरू अरू प्रान्तमा गएर रोजगारको खोजीमा विभिन्न प्रकारले कष्ट पिर मार्ग आज सहेर पनि उहाँले आफ्नो रोजीरोटी आज कमाउन आज बाध्यता भइरहेका छन् र आज जुन प्रकारले एउटा जिटिए क्षेत्रमा यो ट्रेट एक्जाम गरेर जुन प्रकारको एउटा छ सौ तिसजना अघिका दिनमा हामीले यो एउटा भ्याकेन्सी क्रिएट गरेको थियौँ जिटिएमा जुन सञ्चालन गर्दाखेरि छ सौ तिसजना एउटा भ्याकेन्सी क्रिएट गरेको थियो त्यही मुताबिक आज जुन प्रकारले एउटा ट्रेट एक्जाम गर्ने एउटा व्यवस्था आज डिस्ट्रिक्ट स्कुल बोर्ड जिटिएको तर्फबाट हुँदैछन् आ, यो एकदमै हामी स्वागत गर्छौँ हाम्रो नानीहरूको भविष्य आज निश्चिन्त राम्रो हुन्छ भने हामी एकदमै यो चिजलाई एक्सेप्ट गरेर हामीले यो चौध तारिख हुने एउटा जुन जनसभा छ यसलाई हामी पस्पोन गरेर पन्ध्र तारिक गर्नेछौँ किनभने हामीले सबैभन्दा मेन कुरो चाहिँ हामीले हाम्रो नानीहरूको भविष्य हेर्नुपर्छ हाम्रो छोराछोरीको भविष्य हेर्नुपर्छ मिटिङ त हामी भोलि पनि गर्न सक्छौँ पर्सि पनि गर्न सक् सक्छौँ तर यो नानीहरूको भविष्यको लागि एउटा इक्जाम जब तय हुन्छन् भने त्यो एक्जाम चाहिँ कुनै प्रकारको डिस्टर्ब नहोस् कुनै प्रकारको बिघ्न बाधा नहोस् यही विषयमा लिएर चाहिँ मैले यो चिजलाई चाहिँ गम्भीर प्रकारले सोचेर चाहिँ यो एक दिन पसपन गरेर चाहिँ यो एक्जामलाई चाहिँ हामीले स्मुथली हुन जाओस् भन्ने विचार लिएर मैले यो पसपन गरेको छु र सँगसँगै जिटिएका डिस्ट्रिक्ट स्कुल बोर्डका जो पनि आज यो एक्जामलाई अवलोकन गरेर अगाडि बढाउनु हुँदैछन् म उहाँलाई क्लियरली आज यो मेसेज पनि दिन चाहन्छु यो, यो नानीहरूलाई चाहिँ जुन प्रकारको ट्रेड एक्जाम गरेर आज उहाँहरू जानुहुँदैछन् यो चाहिँ एकदम खेलवाड चाहिँ नहोस् यो चाहिँ नानीहरूले चाहिँ रोजगार पाएकै हुनुपर्छ अनि यो एक्जाम जुन प्रकारको हुन गइरहेको छ यो चाहिँ डिस्ट्रिक्ट स्कुल जिटिएको मार्फतबाट हुँदैछ अनि गभर्मेन्ट अफ वेस्ट बङ्गालको डिस्ट्रिक्ट ट्रेडको एक्जाम जुन प्रकारको आज एकतिस तारिक जनवरीमै भइसकेको हो तर आज डिस्ट्रिक्ट स्कुल बोर्ड दार्जिलिङको जिटिएको तर्फबाट जुन प्रकारको हुन गइरहेका छन् यो चाहिँ एउटा देखावटीको रूपमा मात्र नहोस् यसले चाहिँ भोलिको दिनमा छ सौ तिसजनाको रोजगार चाहिँ प्राप्त भएर जाओस् र यो चाहिँ एउटा पोलिटिकल एउटा भोटको राजनीतिक र पोलिटिकल सिनारीलाई एउटा बनाउनु मात्रै र पार्टीलाई एउटा पार्टीको पार्टी उसलाई बढाउनुलाई मात्रै राजनीति नहोस् क्लियरली म भन्न चाहन्छु मेरो छोराछोरीको भविष्यको लागि हो र यो छोराछोरीको भविष्यको लागि हामीले उहाँहरूको लिडर भएपछि हामी एउटा अभिभावक भएपछि हामीले उहाँहरूको लागि सोच्नै पर्छ र हाम्रो मिटिङहरू हाम्रो विभिन्न प्रकारको जनसभाहरू यो त एउटा सेकेन्डरी कुरा हो हाम्रो नानीहरूको भविष्य सबभन्दा पहिरो प्रायोरिटी हुन्छन् र म एउटा अभिभावकको हैसियतले म गार्जेनको हैसियतले मेरो परम कर्तव्य रहन्छ कि उहाँहरूको भविष्यलाई पहिलोपन्थीमा सोचेर काम गर्नुपर्ने र म सबै सबैको निम्ति नै मैले यो आ, मेरो चौध तारिक हुने जनसभा यसलाई म पन्ध्र तारिक गरेर पसपोन गर्दैछु यसको लागि सबै सबैलाई एकदमै मेरो जति पनि फलोवरहरू छ जति पनि पार्टीका क्याडरहरू छन् जति पनि आज कर्सियङको सम्पूर्ण मेरो पार्टीका नारी होस् युवा होस् प्यारेन्ट्स बडी होस् भूतपूर्व सैनिक होस् जति पनि हाम्रो कार्यकर्ताहरू छ सबैलाई म अपिल गर्न चाहन्छु यो एक दिन पसपन गरेका छु मैले र यसमा कुनै प्रकारको दुःख नमान्ने र एक दिन हामीले पसपन गरेर पन्ध्र तारिक दिन सोमबारको दिन यो प्रोग्राम एकदमै भव्य रूपमा हामीले गर्ने र आइतबारको दिन चाहिँ कुनै प्रकारको डिस्टर्ब हामी यो नानीहरूको ट्रेड एक्जामलाई चाहिँ नहोस् यो नानीहरूको भविष्य तय गरेर राम्रोसँगले जाओस् भन्ने म शुभकामना दिन चाहन्छु अल द बेस्ट मेरो छोराछोरीलाई जसले ट्रेड एक्जामलाई आज उहाँले पार्टिसिपेट गर्नुहुँदैछ उहाँहरूलाई एकदम मेरो आन्तरिक हृदयबाट धेरै धेरै शुभकामना छ नमस्कार धन्यवाद जय गोर्खा